नमस्कार, म अनिल शर्मा फेरि तपाईँहरूको समक्ष उपस्थित भइदिएको छु यो नगर ट्युसनमा। यो नगर ट्युसनको प्रमुख सञ्चालक नगर प्रमुख श्री विजयशङ्कर यादवजी र बादल एफएम हो। यदि तपाईँ यो भिडियोहरू एफएममा सुन्न चाहनुहुन्छ भने प्रत्येक दिन 9 देखि 10 बजे बिहान 9 देखि 10 बजेको रेडियो बादलमा सुन्न सक्नुहुन्छ। र यो भिडियोहरू यदि युट्युबमा हेर्न चाहनुहुन्छ भने युट्युबमा सर्च गर्नुहोस् बादल टिभी र त्यहाँ भिडियोहरू अपलोड गरे हुन्छ, त्यसबाट नि हेर्न सक्नुहुन्छ। हिजो हामीले भेजिटेटिभ प्रोपागेसनहरू, आर्टिफिसियल भेजिटेटिभ प्रोपागेसनहरूको बारेमा पढेका थियौँ। अब त्यो च्याप्टर सिध्या हो। अब त्यो च्याप्टरको अगाडि चाहिँ अर्को च्याप्टर भनेको हेरिडिटी भनेको वंशानुक्रम हो। अब वंशानुक्रमको जुन च्याप्टर छ त्यो च्याप्टरमा के पढ्नुपर्ने त्यो सबैको बारेमा हामी पढौँला। सो फर्स्टमा हामी जानौँ वंशानुक्रम के हो, हेरिडिटी भनेको के हो। हेरिडिटी भनेको ट्रान्सफर अफ क्यारेक्टर फ्रम one generation to another generation के अर्थात् एक जेनेरेसनबाट अर्को जेनेरेसनमा जुन क्यारेक्टर ट्रान्सफर हुन्छ त्यसलाई हामी के भन्छौँ, हेरिडिटी भन्छौँ क्या, वंशानुक्रम भन्छौँ। हेरिडिटी भनेको ट्रान्सफर अफ क्यारेक्टर फ्रम वान जेनेरेसन टु अनदर जेनेरेसन है। एउटा पुस्ताबाट अर्को पुस्तामा जुन गुणहरू सर्छ नि त्यो सर्ने प्रक्रियालाई हामी के भन्छौँ, हेरिडिटी भन्छौँ। के भन्छौँ, हेरिडिटी। अब हेरिडिटी पढ्नुभन्दा अगाडि केही यसको च्याप्टरको टर्मोलोजीहरू जानौँ। यसमा कुन टर्महरू युज हुन्छ भनेर कुरा जानौँ क्या। जुन टर्मोलोजी भनेको टर्मोलोजी अर्थात् कुन शब्दहरूको प्रयोग गरिन्छ यो च्याप्टरमा क्या। त फर्स्टमा जुन शब्द आउँछ त्यो भनेको जिन। अब जिन भनेको के त, जिन भनेको यो भनेको कलेक्सन अफ न्युक्लियोटाइड हो क्या। न्युक्लियोटाइड भनेको डिएनएबाट, अर्थात् यो डिएनएबाट बनेको एउटा फ्याक्टर हो, जेनेटिक फ्याक्टर हो, जसले क्यारेक्टर चाहिँ मदर प्यारेन्ट्सबाट त्यसको अफिसहरूमा सार्ने काम गर्छ। जिन भनेको के, कलेक्सन अफ डिएनए भन्नुहोस्, कलेक्सन अफ डिएनए which is a genetic factor। एउटा के हो, जुन चाहिँ एउटा जेनेटिक फ्याक्टर हो जसले which helps to transfer the character from parents to offspring। कुरा बुझ्नुहोस्, जिन भनेको एउटा डिएनएले बनेको फ्याक्टर हो, अर्थात् जेनेटिक फ्याक्टर हो, जुनले के काम गर्छ, जुन क्यारेक्टर मदरबाट फादरबाट जुन क्यारेक्टर त्यसको छोराछोरीमा सर्छ नि त्यो आफै त सर्दैन होला, त्यो मदर फादरबाट कसैले त लग्छ होला नि त्यसको छोराछोरीमा। सो त्यो क्यारेक्टर लग्ने काम कसले गर्छ, हाम्रो यो जिनले। केले गर्छ, जिनले। जिन पछि आउँछ फर्स्ट टर्म भयो, सेकेन्ड टर्ममा आयो एलिल। के आउँछ, एलिल। एलिल भनेको अब जिन जनाउने टेक्निक भनेको जिन कसरी जनाइन्छ त, जिन जनाउने टेक्निक भनेको जुन्नी अल्फाबेट भनेको एबिसिडी है, जुन्नी अल्फाबेट दुईचोटि लेखिदियो भने त्यो एउटा जिन हो क्या। जुन्नी अल्फाबेट दुईचोटि लेख्यो भने त्यो के हो, जिन हो। त्यो नोटेसन गर्ने टेक्निक, जिन कसरी नोटेसन गरिन्छ, त जुन्नी अल्फाबेट दुईचोटि लेख्यो भने त्यो के हो, जिन हो क्या। जस्तैमा यो टी यो एउटा जिन भयो क्या, कुरा बुझ्नु भयो। अनि यो के को जिन भयो, टलको, के को, टलको, अर्थात् टी फोर टल है। सो टलको जिन के हो त, टी। सेम त्यस्तै टलको अपोजिट के हुन्छ त, ड्वार्फ होचो। सो अब टल भनेको टिटी भयो भने ड्वार्फ भनेको के हुन्छ त डी, यहाँ डी भनेर डिडी लेख्नु पर्छ हैन।
त्यस्तो कुरै होइन क्या। जिन भनेको जुन हामीले अपोजिट कुरा जनाउँछौँ नि त्यो जुन पहिला कुरा के जस्तैमा यो टल थियो, टल भनेको क्यापिटल टिटी थियो है। सो अब टलको अपोजिट के छ? ड्वार्फ। सो यो अब केले जनाउने त जुन यो क्यापिटल टीले जनाएछौँ अहिले हामी, अब यसको जस्ट अपोजिटले त्यसको अपोजिट अर्थात् त्यसको जस्ट स्मल अल्फाबेटले यसको अपोजिटवालालाई जनाउँछौँ क्या। जस्तैमा टलको लागि के युज गरेका छौँ? क्यापिटल टिटी। सो ड्वार्फको लागि कुन टिटी युज गर्छौँ? स्मल टिटी क्या। कुरा बुझ्नुहोस् है। जिन जनाउने टेक्निक भनेको यही हो। अर्थात् टलको लागि के युज गर्छौँ? टिटी है। तर यो ड्वार्फको लागि के युज गर्छौँ? स्मल टिटी। जुन एउटा क्यापिटलले जनाउने, एउटा स्मल, तर एउटैले दुईचोटि लेख्ने क्या। जस्तैमा टलको लागि दुईचोटि के थियो? क्यापिटल टी, दुईटा टी। ड्वार्फको लागि जस्ट त्यसको अपोजिट भयो भने त टलको अथवा ठुलोको अपोजिट के हुन्छ? होचो। सो होचो अब केले जनाउने त? स्मल टिटीले, दुईटा टिटीले। अब एलिल भनेको यो भनेको टु अल्टर नेटिभ फर्म अफ जिन। एलिल भनेको अब जुन हामीले यो टी छ, यो टल छ, एउटा टल व्यक्ति छ। अब टल व्यक्तिलाई कुन टिटीले जनाइन्छ क्या है। जस्तैमा यो टल छ भने यो टललाई केले जनाइन्छ? त एउटा यो टीले। कुरा बुझ्नुहोस्। फेरि स्मल टीले क्या। कुरा बुझ्नुहोस्। यो टीले जनाउन नि सक्छ, यो टीले नि जनाउन सक्छ। तर यो टी भनेको के को लागि? ड्वार्फको लागि। यो टी भनेको क्यापिटल टी भनेको टलको लागि। सो अल्टरनेटिभ एउटा जिनलाई केले जनाइन्छ त्यो भनेको के हो? एलिल हो क्या। जस्तैमा यहाँ हेर्नुहोस् त, टलको लागि यो के छ? एउटा टी, एउटा टी। अर्थात् यो दुईटा टीले नि, दुईटा टी छ भने यो दुईटा टीले के जनाइरहेको? यो टल हो क्या। सो यसको अल्टरनेटिभ यो टी भयो, अथवा त्यसको अल्टरनेटिभ यो टी भयो क्या। सो एलिल भनेको एउटालाई अर्थात् जिनको एउटालाई हामी के भन्छौँ? एलिल भन्छौँ क्या। जिन जुन जनाया हुन्छ नि, अर्थात् जिनको जुन दुईटा लेटर भनेको जिन भयो, तर एउटा सिङ्गल जुन लेटर हुन्छ, अल्फाबेट हुन्छ, त्यो भनेको एलिल हो। जस्तोमा यो एउटा टी एलिल भयो, यो नि एउटा एलिल भयो। यसमा भन्नुहोस् त, यो नि दुईटा के हो? जिन हो, तर एउटा के हो? यो एउटा भनेको एलिल हो, यो नि एउटा भनेको के हो? एलिल हो क्या। कुरा बुझ्नुभयो? एलिल भनेको जिनको अल्टरनेटिभ फर्म। अर्थात् टल छ भने टललाई केले जनाउन मिल्छ? त टललाई हामी केले जनाउन मिल्छ? क्यापिटल टी, फेरि क्यापिटल टीले। अर्थात् टिटी भनेको के भयो त? यसको एलिल भयो क्या। टिटी भनेको के भयो त? यसको एलिल भयो। अर्थात् जिनको सर्ट फर्मलाई हामी के भन्छौँ? सर्ट फर्मलाई हामी के भन्छौँ? एलिल। त जिन भनेको टिटी भयो भने यसको सर्ट फर्म भनेको एउटा टी। सो एउटालाई हामी के भन्छौँ? एलिल भन्छौँ। इक्जाम्पलको लागि यो टी भयो भने यो स्मल टी नि हुन सक्छ, ए भयो भने स्मल ए नि हुन सक्छ क्या। एउटालाई हामी के भन्छौँ? एलिल भन्छौँ क्या। त्यो कुरा बुझ्नुहोस्। त्यसपछि आउँछ थर्ड नम्बर होमोजाइगस। एलिल। होमोजाइगस भनेको होमो भनेको के हो? सेम। होमो भनेको सेम। अब दुईटा एलिल सेम छ भने त्यसलाई के भने? होमोजाइगस एलिल। जस्तैमा यहाँ हेर्नुहोस्, होमोजाइगस एलिल भनेको दुईटा एलिल के हुनुपर्ने? सेम हुनुपर्ने। जस्तैमा यो टी अनि यो टी। कुरा बुझ्नुहोस्। स्मल टी। अर्थात् यो एलिल र यो एलिल सेम छ कि छैन? छ। सो यसलाई के भने? होमोजाइगस एलिल भन्नु वा होमोजाइगस सबैले भन्नु पर्यो जिन भन्ने। होमोजाइगस जिन सेम। त्यस्तै यो नि के छ त? दुईटै सेम छ। यो स्मल टी, यो नि स्मल टी, दुईटै सेम छ कि छैन? सो यो के भयो त? होमोजाइगस एलिल। फोर्थ भनेको हेटेरोजाइगस एलिल। अब हेटेरो भनेको जस्ट अपोजिट। दुईटा एलिल चाहिँ अब के हुने? डिफरेन्ट हुने क्या। एउटा क्यापिटल टी छ भने एउटा के हुने? स्मल टी।
है। यो एलिल क्यापिटल छ भने एउटा के स्मल। हेट्रो भनेको फरक, हेट्रो भनेको के फरक, होमो भनेको के हो सेम, होमो भनेको सेम, तर हेट्रो भनेको फरक। फरक एलिल अर्थात् दुईटा एलिल के हुनु पर्यो फरक। यो क्यापिटल छ भने यो के छ स्मल चल्यो। सो यो हेट्रोजाइगस एलिल भयो। होमो भनेको दुईटा एलिल सेम हुने, हेट्रो भनेको दुईटा एलिल फरक हुने क्या। जस्तो हामी के भन्छौँ हेट्रोजाइगस। ल एकचोटि रिभाइज गरौँ त। हेरिडिटी भनेको के हो? हेरिडिटी भनेको ट्रान्सफर अफ क्यारेक्टर फ्रम वान जेनेरेसन टु अनदर जेनेरेसन हो क्या। अनि टर्मोलोजी पढ्दाखेरि फर्स्टमा हामी जिन पढेका थियौँ। अब जुन क्यारेक्टर ट्रान्सफर हुन्छ नि त त्यो ट्रान्सफर गर्ने व्यक्तिलाई हामी के भन्छौँ जिन भन्छौँ। के भन्छौँ जिन भन्ने। अब एलिल भनेको के त जुन जिन जनाउने टेक्निक छ त्यो जस्तैमा जिन भनेको टी, दुईटा टीलाई दुईटा अल्फाबेटलाई एकचोटि लेखिदियो भने त्यो भनेको जिन भयो। तर त्यो दुईटा मध्ये एउटालाई अब के भन्ने एलिल भन्ने, एउटालाई के भन्ने एलिल। अर्थात् सर्ट सेगमेन्ट अफ जिन इज कल्ड एलिल। एलिलको एउटा सर्टलाई पार्टलाई हामी के भन्छौँ एलिल भन्छौँ। सब जिनको एउटा सर्ट पार्टलाई हामी के भन्छौँ एलिल भन्छौँ क्या। कुरा बुझ्नुहोस्। अर्थात् जिनको अल्टरनेटिभ फर्मलाई नै हामी के भन्छौँ एलिलले भन्छौँ क्या। टु अल्टरनेटिभ फर्म अफ जिन अर्थात् एउटा जिन छ। अब एउटा जिनलाई केले जनाउन मिल्छ त? जस्तोमा टी छ भने टल छ भने टललाई केले जनाउन मिल्छ त? एउटा टीले जनाउन मिल्छ, फेरि अर्को क्यापिटलै टीले जनाउन मिल्छ क्या। दुईटा टी हुन्छ नि, एउटा जिनमा दुईटा क्यापिटल टी छ भने दुईटै क्यापिटल टीले जनाउन मिल्छ क्या। सो दुईटा क्यापिटल टी अर्थात् एउटा टी भनेको के हो त्यो एलिल हो क्या। होमोजाइगस एलिल भनेको के हो? जुन दुईटा एलिल हुन्छ नि अर्थात् दुईटा एलिल भनेको दुईटा टी है सेम हुनु पर्यो क्या। होमो भनेको सेम। हेट्रोजाइगस भनेको के हो? दुईटा एलिल हुन्छ नि त्यो सो दुईटा एलिल के हुनु पर्यो अब फरक हुनु पर्यो क्या, डिफरेन्स हुनु पर्छ। हेट्रोजाइगस बुझ्नु होला। एलिल भनेको जिनको सर्ट सेगमेन्ट त्यति बुझ्नुहोस्। अर्थात् जिनको एउटालाई हामी के भन्छौँ एलिल भन्छौँ क्या। जिन भनेको क्यापिटल टी, स्मल टी, अरू जे अल्फाबेट छ दुईचोटि लेख्यो भने जिन हो। तर एलिल त्यस्तो होइन। एलिल भनेको एउटालाई के भन्ने एलिल भन्ने। अब हामीले जान्नुपर्ने जिनोटाइप्स, अर्को भनेको फेनोटाइप्स। जिनोटाइप्स के हो र फेनोटाइप्स के हो? 5 जिनोटाइप भनेको के हो? जिनोटाइप भनेको यो जेनेटिक मेकअप हो क्या। यो के हो? एउटा जेनेटिक मेकअप अर्थात् जिनको जुन मेकअप हुन्छ त्यसलाई हामी के भन्छौँ जेनेटिक मेकअप। जस्तोमा म भर्खरै टलैको लागि लेखेको थिएँ। टलको लागि टलको लागि जिन के हो टी। अर्थात् यो केले बनिएको छ क्या। अब जिन हेर्दाखेरि यसमा हेर्नुहोस् त कुन लेटर छ त? क्यापिटल टी छ। यो भनेको जिनोटाइप हो क्या। कुरा बुझ्नुभयो। ड्वार्फ यसको जस्ट अपोजिट के हुन्छ ड्वार्फ। र ड्वार्फको लागि स्मल टी। अर्थात् यो ड्वार्फको जुन जिन छ त्यो कुन अल्फाबेटले बनेको छ त? स्मल टी त्यो हेरेर थाहा हुन्छ क्या। सो जिन हेरेर थाहा हुन्छ क्या। सो त्यो जिन हेर्दाखेरि केले बनेको छ स्मल टीले। कुरा बुझ्नुभयो। सो जुन जेनेटिक मेकअप छ, जुन बनेको प्रक्रिया छ जसले हामी हेरेर भन्न सक्छौँ त्यसलाई हामी के भन्ने जिनोटाइप। अर्थात् जिन हेरेर कुरा गर्छौँ त्यसलाई के भन्ने जिनोटाइप। के हेरेर कुरा गर्ने? जिन हेरेर कुरा गर्ने क्या। तर फिनोटाइप त्यस्तो होइन। फिनोटाइप भनेको फिजिकल एपियरेन्स हो क्या। फिजिकल एपियरेन्स अर्थात् बाहिरबाट कुनै दुईटा व्यक्तिमा कतिको फरक छ क्या। जस्तोमा प्यारेन्ट्स भयो, चाइल्ड भयो। प्यारेन्ट्स र चाइल्डमा कतिको बाहिरबाट हेरेर फरक छुट्याउन सकिन्छ त्यसलाई हामी के भन्छौँ फिनोटाइप्स। बाहिरबाट प्यारेन्ट्स र त्यसको चाइल्डमा कतिको फरक छ क्या, त्यो फरकलाई हामी के भन्छौँ फिनोटाइप्स। कुरा बुझ्नुभयो। जिन हेरेर कुरा गर्यो भने जिनोटाइप्स। तर बाहिरबाट फिजिकल एपियरेन्स बाहिरको देखावट हेरेर जुन कुरा गरिन्छ त्यसले के भने फिनोटाइप्स। बुझिन्छ होला। सेभेनमा अब आउनु पर्ने के अरे फिनोटाइप।
डोमिनेन्स क्यारेक्टर है, डोमिनेन्स क्यारेक्टर। अर्को सेटमा रिसेसिभ। भन्नुहोस् है, डोमिनेन्स एउटा छ, एउटा रिसेसिभ छ क्या। अब के हुन्छ नि, जब सपोज गर्नुहोस् फर्स्ट फादरबाट एउटा त्यसको छोराछोरी आयो होइन, फर्स्ट फादरबाट त्यसको छोराछोरी आयो, अर्थात् फर्स्ट जेनेरेसन भयो क्या। अब फर्स्ट जेनेरेसनमा जुन क्यारेक्टर देखिन्छ त्यसलाई के भन्ने, डोमिनेन्स क्यारेक्टर। फर्स्ट जेनेरेसनमा जुन क्यारेक्टर देख्दैन त्यसलाई के भन्ने, रिसेसिभ क्यारेक्टर है। जस्तैमा बुबा फादर अहिले गोरो हुनुहुन्छ क्या, बुबा चाहिँ अहिले के हुनुहुन्छ, गोरो हुनुहुन्छ, तर त्यसको सन जुन छ नि, सन त्यसको चाहिँ अब जुन कलर छ, कलर चाहिँ चेन्ज भयो, ब्ल्याक भयो क्या, कुरा बुझ्नुभयो। सो फर्स्टमा के चेन्ज हेर्नु भयो, त्यो हेरिरहेको के, त्यसको छोरामा के हेरिरहेको छौँ हामी, त्यसको छोरा कालो छ जुन हेरिरहेको नि, त्यो भनेको के हो, डोमिनेन्स क्यारेक्टर। तर त्यसमा हामीले अब बुझ्नुपर्छ, त्यसको फादर गोरो छ भने त्यो अब त्यसको छोरा कालो भएर केही भएर त्यसको छोरामा के को जिन हुनसक्छ, गोरोको जिन हुनसक्छ। अर्थात् अब त्यसको छोराको यदि छोरा भयो भने त्यो छोरा के हुनसक्छ, गोरो नै हुनसक्छ क्या, कुरा बुझ्नुभयो। सो जुन त्यसको हेरिरहेको क्यारेक्टर छ नि त्यसले के भने, डोमिनेन्स क्यारेक्टर। तर त्यो भित्र चाहिँ लुकेर रहेको छ नि, छोरामा जुन लुकेर रहेको छ त्यसलाई के भने, रिसेसिभ क्यारेक्टर। कुरा भयो, कुरा बुझ्नुभयो। जुन हेरिन्छ त्यसलाई डोमिनेन्स क्यारेक्टर, जुन हेरिँदैन भने त्यो भनेको रिसेसिभ क्यारेक्टर। द क्यारेक्टर विच इज सिन इन F1 जेनेरेसन, अर्थात् फर्स्ट जेनेरेसन। फर्स्ट जेनेरेसनमा जुन सिन हुन्छ त्यसलाई के भने, डोमिनेन्स। फर्स्ट जेनेरेसनमा जुन एब्सेन्ट हुन्छ अथवा सिन हुँदैन त्यसलाई के भने, रिसेसिभ क्यारेक्टर। सकिन्छ है, बुझ्न। अब 8 एउटा लास्ट भनेको, दुईवटा लास्ट भनेको, अब हामीले जान्नुपर्ने मोनोहाइब्रिड क्रस अनि डाइहाइब्रिड क्रस। मोनोहाइब्रिड क्रस, मोनोहाइब्रिड क्रस अनि के, डाइहाइब्रिड क्रस। मोनोहाइब्रिड क्रस र डाइहाइब्रिड क्रस। अब मोनोहाइब्रिड क्रस भने के हो त, यसको लेख्दाखेरि अ क्रस बिट्विन टु प्योर parents differing in a single pair of contrasting मोनोहाइब्रिड क्रस भनेको, मोनो भनेको 1, मोनो भनेको 1, डाइ भनेको के 2, यति बुझ्नु। मोनोहाइब्रिड क्रस यस्तो क्रस के अरे, यस्तो क्रस जुन क्रस हुँदाखेरि तिनीहरूको क्यारेक्टरको कतिवटा क्यारेक्टरले डिफ्रेन्स हुनु पर्यो, एउटा क्यारेक्टरले। यदि एउटा क्यारेक्टरले डिफ्रेन्स छ भने त्यसलाई हामी के भने, मोनोहाइब्रिड क्रस। जस्तैमा एउटा व्यक्ति लामो छ भने अर्को के छ, होचो छ। सो यिनीहरूमा कतिको डिफ्रेन्स छ, एउटा लामो छ एउटा होचो छ। अर्थात् एउटा क्यारेक्टरले फरक छ कि छैन, हाइटले मात्र फरक छ क्या। हाइटले फरक छ भने, एउटा क्यारेक्टरले फरक छ भने त्यसले के भने, मोनोहाइब्रिड क्रस। कुरा बुझ्नुभयो। डाइहाइब्रिड क्रस भनेको अ क्रस बिट्विन टु प्योर प्यारेन्ट्स, अर्थात् दुईवटा प्योर प्यारेन्ट्स चाहिँ डिफरिङ इन, अब के हुनु पर्यो, टु पेयर अफ कन्ट्रास्टिङ क्यारेक्टर। यहाँ के छ, अ सिङ्गल पेयर। मोनोमा के हुनु पर्यो, सिङ्गल, तर डाइमा के हुनु पर्यो, यहाँ 2 हुनु पर्यो क्या, 2 पेयर अफ कन्ट्रास्टिङ क्यारेक्टर। अर्थात् यस्तो प्यारेन्ट्सहरू जुन प्यारेन्ट्सहरू कतिवटा क्यारेक्टरले फरक हुनु पर्यो, दुईवटा क्यारेक्टरले। जस्तैमा एउटा पी छ नि, पी भनेको किराउ, किराउको जुन बिउ हुन्छ गोलो हुन्छ, तर त्यसको कभर हुन्छ के हुन्छ, खैरो हुन्छ, सपोज गर्नुहोस्। सो
त्यो दुईटा अब अर्को जुन केराउ हुन्छ त्यो केराउ भनेको खुम्चेको हुन्छ अनि त्यसको जुन कभर हुन्छ सेतो हुन्छ क्या। अथवा यिनीहरूमा यो दुईटा बिउलाई हेर्नुभयो भने यो दुईटा बिउ कतिको यो बिउ भयो एउटा यो बिउ भयो क्या। यो खुम्चेको छ यो फुकेको छ गोलो छ अनि यसमा व्हाइट छ भने यसमा व्हाइट छैन। अर्थात् कतिवटा क्यारेक्टरले फरक भयो, दुईटा क्यारेक्टरले फरक भयो क्या यो भाइरसहरू। सो दुईटा क्यारेक्टरले यदि फरक भएको चिजलाई हामी क्रस गरायो भने त्यसलाई के भने डाइहाइब्रिड क्रस। यदि एउटा क्यारेक्टरले फरक छ अनि त्यसलाई क्रस गरायो भने त्यसलाई के भने मोनोहाइब्रिड क्रस। कुरा बुझ्नुभयो होला? त्यति हो। यो भनेको हाम्रो के हो हेरिडिटीमा पढ्नुपर्ने केही टर्मोलोजीहरू क्या। सो टर्मोलोजी यति हो। अब हामी यो च्याप्टरमा प्रवेश गर्नु पर्यो क्या। यो च्याप्टरमा पढ्नुभन्दा अगाडि हामीले केही जान्नु पर्यो हेरिडिटी कहाँबाट आयो कसरी आयो अनि कोड ल्याउनु भयो त्यो कुरा के भयो नि हेरिडिटी अर्थात् कसैले सोध्यो भने फादर अफ हेरिडिटी अर्थात् फादर अफ हेरिडिटी वा जेनेटिक्स सोध्यो भने नि जीजे मेन्डल अर्थात् ग्रेगर जन मेन्डल। ग्रेगर जन मेन्डल यो ग्रेगर जन मेन्डल साहबले यो जेनेटिकको बारेमा धेरै अध्ययन गर्नुभयो क्या। अनि केही लहरू पनि दियो। त्यो ललाई हामी के भन्छौँ ल अफ इनहेरिटेन्स। ल अफ इनहेरिटेन्स। अब त्यो ल अफ इनहेरिटेन्समा तीनटा ल छ, फर्स्ट ल, सेकेन्ड ल, थर्ड ल। सो फर्स्ट ल भनेको ल अफ डोमिनेन्स, ल अफ सेग्रिगेसन अनि ल अफ इन्डिपेन्डेन्ट असर्टमेन्ट क्या। सो तीनटा छ। अहिले हामी जाँदै गरौँ क्या। फादर अफ हेरिडिटी भनेको जीजे मेन्डल। अब जीजे मेन्डलले एउटा एक्सपेरिमेन्ट गर्नुभयो क्या। त्यो एक्सपेरिमेन्ट भनेको के को आधारमा गर्नुभयो? एक्सपेरिमेन्ट भनेको फर्स्टमा चुज गरेको प्लान्ट चुज गरेको भनेको के थियो? पिजम सटिभम थियो क्या। चुजन प्लान्ट अर्थात् पिजम अर्थात् मेन्डल साहबले एउटा प्लान्ट रोज्नु भयो। यो हेरिडिटी अर्थात् एउटा फादरबाट मदरबाट त्यसको छोराछोरीमा कसरी क्यारेक्टर ट्रान्सफर हुन्छ त्यो कुरा प्रुभ गर्नलाई एउटा प्लान्ट रोज्नु भयो। त्यो प्लान्टको नाम छ पी प्लान्ट। के हो? पी भनेको किराउ क्या। किराउ। अब किराउको साइन्टिफिक नेम सोध्यो भने के भने त? साइन्टिफिक नेम सोध्यो भने साइन्टिफिक नेम भनेको पिजम सटिभम। यो हाम्रो एससीको लागि मोस्ट इम्पोर्टेन्ट 1 मार्क्सको क्वेसन पिजम सटिभम क्या। पिजम सटिभम भनेको यो साइन्टिफिक नेम हो के को? पी प्लान्ट। अब पी प्लान्टले किन रोज्नु भयो त यो मेन्डल साहबले? त कारण के हो त? रिजन फर चुजिङ पी प्लान्ट क्या। पी प्लान्ट रोज्नुको कारण के थियो त? फर्स्ट कारण भनेको यो बाइसेक्सुअल थियो क्या। बाइसेक्सुअल। अब बाइसेक्सुअल कुनै प्लान्ट यदि बाइसेक्सुअल छ भने बाइसेक्सुअल भनेको मेल र फिमेल पार्ट त्यो फ्लावरमा भएको क्या। यदि कुनै प्लान्ट चाहिँ बाइसेक्सुअल छ भने त्यसमा हामी सेल्फ पोलिनेसन र क्रस पोलिनेसन दुईटै पोलिनेसन गराउन सक्छौँ क्या। अब दुईटै जुन टाइममा नै अब के अरे सेल्फ गरेन भने हामीले त्यसलाई क्रस पोलिनेसन गराएर त्यसबाट सन्तानहरू उत्पादन अफस्प्रिङहरू उत्पादन गर्न सक्छौँ क्या। सो यो फर्स्टमा त यो बाइसेक्सुअल भएकोले यसलाई हामी यो मेन्डल साहबले चुज गर्नुभयो। सेकेन्डमा भनेको यसको लाइफ टाइम चाहिँ सर्ट छ क्या। लाइफ टाइम सर्ट क्या। अर्थात् यो पी प्लान्ट भनेको 3 मन्थमा उम्रिहाल्छ क्या। अफस्प्रिङहरू दिइहाल्छ। यदि मान्छेमा रोजेको भए एउटा मान्छेको छोराछोरी हेर्नले कति वर्ष हेर्नु पर्थ्यो र 15 वर्ष 16 वर्ष 17 वर्ष होइन।
सो 15-16 वर्षमा त एउटा मात्रै एक्सपेरिमेन्ट हो, त्यो एउटा मात्र गुणहरू पत्ता लाग्छ क्या। तर केटा भनेको 3 महिनामा त सालमै 4 चोटि हुन्छ क्या। सालमा 4 चोटि फरक कुराहरू देख्यो भने धेरै कुराहरू फरक देखिसक्नुहुन्छ क्या। सो यो लाइफ एक्सपिरियन्सको सर्ट भएकोले यो पी प्लान्ट रोज्नु भयो क्या। कुरा बुझ्नुभयो। 3 मा यो भनेको अब यसको जुन अफ स्प्रिङ हुन्छ नि त विभिन्न किसिमको निस्किन्छ क्या। यसको अफ स्प्रिङ जुन आउँछ नि त्यो विभिन्न किसिमको हुन्छ। मेनी टाइप्स अफ स्प्रिङ अर्थात् धेरै टाइपको अफ स्प्रिङहरू निस्केको कारणले सबैमा धेरै भिन्न क्यारेक्टरहरू आउँछ क्या। सो भिन्न क्यारेक्टर आउने बित्तिकै हामी धेरै कुराहरू सिक्न पाउँछौँ क्या। यस्तो कुरा भनेको के यो पी प्लान्ट हामीले यो मेन्डल साहबले रोज्नु भएको क्या। अनि यो पी उमार्न सजिलो भएको रे, यो चिप भएकोले फुलमा चिप एन्ड इजी टु कल्टिभेट क्या। अर्थात् उमार्नमा इजी अनि बिउहरू किन्नमा पनि सजिलो भएकोले यो हामीले के रोज्यौँ पी प्लान्ट। हाम्रो मेन्डल साहबले के रोज्नु भयो पी प्लान्ट रोज्नु भयो। कुरा बुझ्नु भयो होला। पी प्लान्ट मेन्डल साहबले किन रोज्नु भयो अर्थात् पी प्लान्ट रोज्नु कारण यो एउटा बाइसेक्सुअल हो, प्लस यसको लाइफ स्पान सर्ट छ। थर्ड भनेको यसको जुन अफ स्प्रिङ आउँछ धेरै कन्ट्रास्टिक क्यारेक्टरले फरक आउँछ क्या। धेरै फरक किसिमको बिउहरू आउँछ। त्यसपछि यो धेरै सस्तो अनि इजी टु कल्टिभेट भनेको उमार्नमा सजिलो भएकोले यसलाई रोज्नु भएको के मेन्डल साहबले। पी प्लान्टको साइन्टिफिक नेम के अरे पिजम सटिभम। के हो पिजम सटिभम के। साइन्टिफिक नेमको तल जहिले नि अन्डरलाइन गरिन्छ। यो स्मल एस हो क्या। यो स्मल एस है। अगाडिको क्यापिटल लेखिन्छ भने पछाडिको स्मल लेखिन्छ। यो बुझ्नुभयो। सो आज हामीले हेरिडिटीमा यति कुरा जानौँ। अब भोलि चाहिँ मेन्डल साहबले गर्नुभएको एक्सपेरिमेन्ट जानौँला अनि मेन्डल साहबले दिनुभएको जुन लहरू छ त्यो लहरूको बारेमा पढौँला। कुरा बुझ्नुभयो होला। यदि यो भिडियोहरू तपाईँ हेर्न चाहनुहुन्छ भने युट्युबमा सर्च गर्नुहोस् बादल टिभी अनि त्यहाँ सबै भिडियोहरू राखेको छ। हेर्ने क्रममा प्लिज त्यसलाई लाइक सेयर एन्ड कमेन्ट गर्नुहोस्। अनि एफएममा सुन्न चाहनुहुन्छ भने प्रत्येक दिन 9 देखि 10 बजे यो सबै डाइरेक्ट प्रसारण हुन्छ। सो एफएममा नि तपाईँहरू सुन्न सक्नुहुन्छ 9 देखि बिहान 9 देखि 10 बजे। अनि जुन यो नगर ट्युसन चलिरहन्छ यो नगर ट्युसनको प्रमुख सञ्चालक हाम्रो हाम्रै नगर प्रमुख सिमरौनगढको नगर प्रमुख श्री विजय शङ्कर यादवजी र यो बादल एफएमको सहयोगमा चलिरहेको छ क्या। सो फेरि अब अगाडिको च्याप्टर भोलि पढौँला। सो नमस्कार।